आज हामी हिन्दू यात्रा अर्थात् धनसेन यात्रा मनाउनलाई उपस्थित भएका छौँ। उपस्थित हुनुहुने सम्पूर्ण पूर्व अध्यक्षहरू, माननीय हाम्रा अग्रज दाजुहरू, न्यायालय पुगेका अध्यक्ष पूर्व अध्यक्षहरू, सम्पूर्ण भिडियोका सदस्य साथीहरू र पत्रकार महोदय, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा आज भनसेन यात्राको लागि हाम्रो निम्तलाई स्वीकार आउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद पुग्न रहन चाहन्छु। हामीले हरेक वर्ष कृष्ण यात्रा मनाएको भोलिपल्ट भनसेन यात्रा अर्थात् भिन्द्यो यात्रा भनेर हामी मनाउने गर्छौँ। भिन्द्यो यात्रा भनेको भिन्द्यो भनेको राम्रो देवता, राम्रो देवता भनेर हामीले भीमसेन महाराज भनेर भीमसेन यात्रा मनाउने गर्छौँ। र खास गरी नेवारहरू पहिलेदेखि नै व्यापार व्यवसायमा लाग्ने गरेको र व्यापार व्यवसायमा लाग्दाखेरि कहिले पनि बेफाइदा नहोस् घाटा नहोस् भन्ने उद्देश्यले भीमसेन यात्रालाई पूजा गरेपछि भीमसेन देवता खुसी हुनुभयो भने व्यापार व्यवसाय वृद्धि हुने, व्यापार व्यवसाय फस्टाउने भाव हुनाले भीमसेन यात्रालाई नेवार समुदायले विशेष गरी मनाउने गरेको पाइन्छ। किनभने हाम्रो इष्ट देवता नै भीमसेन महाराज भनेर हामी जान्दछौँ। त्यसैले हरेक वर्ष हामी कहिले कुनै कुनै ठाउँमा हिँड्यो र कहिले हामी चाहिँ यो रत्नहरूमा हामी पुरा छौँ भीमसेन यात्राको भोलिपल्ट भीमसेन यात्रा भनेर भीमसेन यात्रा मनाउने गरेका छौँ। जहाँ जहाँ नेवार बस्ती छन् नेपालबाट, नेपाल भनेपछि हामी पहिला काठमाडौँ उपत्यकाबाट छरिएर रहनुभएका विभिन्न ठाउँ ठाउँमा विभिन्न सहर बजारमा छरिएर रहनुभएका नेवार दाजुभाइहरू समुदाय, नेवार समुदाय जहाँ जहाँ छन् त्यहाँ भीमसेन यात्रा मनाउने गरेको पाइया छ। र सबैलाई थाहा छ भीमसेन यात्रा मनाउने गरेपछि अघि मैले भनिसकेँ व्यापार व्यवसायमा लागि परेको नेवार समुदायहरूले आफ्नो व्यवसाय व्यापार व्यवसाय वृद्धि होस् भन्ने मनसाले हरेक वर्ष नै यो यात्रा निरन्तरता दिँदै आएको हामी पाइन्छ। यसै क्रममा हामी रत्नहरूमा यो रत्नहरूमा जब धेरै ठाउँका हामी नेवार जातिहरू आएर बसोबास गर्ने गरेका छौँ र सबै ठाउँका नेवार जातिहरू हामीहरू एकताबद्ध भएर बस्नको लागि र हामी एकजुट हुनुको लागि र विभिन्न किसिमका नेवारी चाडपर्व संस्कृति हामी मनाउँदै आइरहेका छौँ। र त्यसै क्रममा हिजो यात्रा सम्पन्न गऱ्यौँ हामीले, त्यसको भोलिपल्ट भीमसेन यात्रा अर्थात् भीमदेव यात्रा हामीले मनाउने गरेका छौँ। र त्यसै क्रममा आज यहाँहरू सबैलाई निमन्त्रणा दिएर हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ र यो आफ्नो परम्परा यो संस्कृति जोगाउनलाई पनि हामीले हरेक वर्ष भीमसेन यात्रा भन्ने बित्तिकै हामी एउटा समयवेदी खाएर नेवारी संस्कार अनुसार हामी यो खाजा खान्छौँ, समयवेदी खान्छौँ। त्यसपछि हामी बजार परिक्रमा गरिसकेपछि हामी फेरि बेलुका नेवारी संस्कार अनुसारका नेवारी परम्परा अनुसारका भोज खाएर हाम्रो यो यात्रा समापन भएको हामी घोषणा गर्नेछौँ। त्यसैले सम्पूर्ण सहभागी हाम्रा भीमसेन रत्नहरूका नेवारी उपत्यका सबैभन्दा दिदीबहिनी दाजुभाइहरूलाई हामी यस यात्रामा समावेश भएर समापनसम्म यी बजार परिक्रमा गरेर यहाँ सबैजना समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्छु र हाम्रो उपस्थिति उपस्थित भइदिनु हुन सबैलाई र अन्तिम समयसम्म सबैजनाले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो आजको यस प्रमुख अतिथि रूपमा हामीले वडा नम्बर दुईका वडा अध्यक्ष श्री राजन घिमिरेजीलाई बोलाएका छौँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसरी हामी उहाँलाई पनि हामीले यो कार्यक्रममा सहभागी भएर जात्रामा सहभागी गराउन हामीले उहाँलाई अनुरोध गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ र उहाँलाई पनि स्वागत गर्दै आजका यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सम्पूर्णलाई नमस्कार गर्दै स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दै यस यो जात्रालाई भव्य र सबै तरिकाले सम्पन्न गर्न सहयोग गर्न अनुरोध गर्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद व्यक्त गर्छु। जय भीमसेन महाराज कि जय भीमसेन महाराज कि जय।
मेरो घर परिवार हो मेरो समुदाय भने पनि मेरो यो मुटु मन मुटु र मस्तिष्क बसेको घर हो र मैले जहिले पनि यो समुदायबाट म कहिले पनि बाहिर जाने छैन त मैले संकल्प गर्दै गर्दै जोजो लेप्पा र आज भीमसेन जात्राको दिन उहाँहरूले मलाई आज प्रमुख अतिथि बनाउनुभयो त्यसको लागि आयोजक कमिटीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र आज अब यहाँ त अब खास धेरै भाषण गर्ने बेला पनि होइन पानी मेरो रहिसक्यो भाषण गर्ने बेलामा चौरासीतिर भाषण गरौँ ल अहिले चाहिँ अब हाम्रो यो भीमसेन जात्रा निकाली क्रममा हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूको साथसाथमा म यसै उहाँका उहाँलाई राजभूषा घिमिरे र साथसाथमा कहाँ जानुपर्छ के गर्नुपर्छ तपाईँहरूको हाते मारो गर्दै नाच्दै गाउँदै बोक्दै म हिँड्दै सङ्कल्प गर्दै धेरै कुरा गर्ने छैन यसैलाई हस्त धन्यवाद नमस्कार टक्राउन चाहन्छु धन्यवाद वडा अध्यक्षज्यू अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ तसर्थ साथीहरूलाई अब यो रथ बोकेर नगर परिक्रमा गर्न लामबद्ध भएर नगर परिक्रमा गर्न बनाउनेछ भनेर आश गर्छु Thank you.
Thank you.